र मेरो अत्यन्तै आदरणीय नजिकको पारिवारिक दाजुजीलाई मैले यो अनुरोध गरेँ। अरू कुरो कार्यक्रमका अध्यक्ष सभापति अध्यक्ष महोदय, यहाँ पाल्नुका विशिष्ट नमस्कार र अभिवादन गर्दछु। सर्वप्रथम हामीलाई यसको एकाडेमिक र यसलाई उत्थान गर्नुपर्ने, यसलाई शैक्षिक प्रतिष्ठानमा कसरी परिवर्तन गर्नुपर्ने, यसमा हुन त त्यति बेलै एउटा सोचिएको थियो। त्यति बेला क्यान्सरसँग रोगको उपचार गर्ने, जनशक्ति उत्पादन गर्ने भन्ने हिसाबले 21 वर्ष अगाडि सोचिएको थियो। त्यसलाई अहिले हामीलाई ठुलो समस्या भनेको त्यसको सर्टिफिकेट दिनलाई एउटा आधिकारिक इन्स्टिट्युसन अथवा युनिभर्सिटी अथवा प्रतिष्ठान हुन जरुरी परेको छ। अहिलेको ऐन कानुनले हामीलाई त्यो यद्यपि जनशक्ति उत्पादन गर्ने कुरालाई मनन राखिएको भए पनि त्यसको सर्टिफिकेसनको लागि चाहिँ हामीलाई अधिकार प्रदत्त नभएकाले यो ऐनमा यो संशोधन गर्न जरुरी छ अथवा कुनै नियमले संशोधन गराउन जरुरी छ। हुन त नेपाल सरकारको 77-78 को आर्थिक वर्षको यसमा भक्तपुर क्यान्सर अस्पताल, खजुरा अस्पताल, बिबी कोइराला मेमोरियल क्यान्सर अस्पताल तीनलाई मिलाएर एउटा नेसनल क्यान्सर इन्स्टिच्युटको अवधारणा ल्याइएको छ। जुन अवधारणा ल्याइएको भए तापनि त्यो अवधारणा पनि नयाँ कुरोहरू अहिले हामीले भेट्न सकिरहेका छैनौँ। त्यसमा 2-3वटा मिटिङहरू भइसकेका छन्। त्यो मिटिङहरू भइसक्दाखेरि पनि ती मिटिङहरूमा पनि हिजो 21 वर्ष अगाडि जुन क्यान्सर अस्पताल स्थापनाका लागि जुन कुरा राखिएको थियो आज किन कुरा हुँदैछन् र त्यही कुरोको लागि नयाँ इन्स्टिच्युट बनाउनुभन्दा भइरहेको इन्स्टिच्युटलाई नै एकाडेमीमा सानो एउटा संशोधन गरेर एकाडेमीमा कन्भर्सन गर्नु सजिलो हुन्छ होला। र त्यसको मातहतमा जसरी त्रिभुवन युनिभर्सिटीको मातहतमा मल्टिपल क्याम्पसहरू 4 देशैभरि भए जस्तै त्यसको मातहतमा अन्यत्र धेरै अरू क्याम्पसहरू उत्पादन गर्न सकिन्छ। र अहिले हामीलाई यसका यावत समस्याहरू त छँदैन र योभन्दा पनि अहिलेको हाम्रो प्राइम दृष्टिकोण र प्राइम भनेको क्यान्सर इन्स्टिच्युट क्यान्सर अस्पतालमा भइरहेको यो अहिले जुन प्रतिष्ठान क्यान्सर प्रतिष्ठान बनाउने भन्ने कुरोहरू छ, यो कुरोहरूलाई काठमाडौँ यो चितवनको भरतपुर क्यान्सर अस्पताललाई नबनाएर अन्यत्रै लगिने एउटा प्रपञ्च सुरु भइरहेको छ। यसको लागि चाहिँ सशक्त रूपले यो क्यान्सर अस्पताल शैक्षिक प्रतिष्ठान यो भरतपुर क्यान्सर अस्पतालमै नै हुनुपर्छ भन्ने कुरो हाम्रो अब छ। जसले म सबैलाई 2 मिनेटको समय छ, सबैलाई यथोचित सम्बोधन गर्न चाहन्छु। एकाडेमिक फ्याकल्टीहरूको जुन प्रेजेन्स छ र जुन क्यापाबिलिटी छ यही क्यान्सर अस्पतालमा नै हुनलाई पुग्दै देखिन्छ। र आज हाम्रो देशभरि जसले कृतित्व हुनुहुन्छ अहिले 90% भन्दा बढी मान्छेहरू भने जेर देखिन्छ। त्यसको आधारले पनि हामीले यो क्यान्सर बिबी कोइराला मेमोरियल क्यान्सर अस्पताललाई जुन प्रतिष्ठानहरू बनेका छन् ती प्रतिष्ठानहरूको इमेज त्यति राम्रो छैन। त्यसकारण अहिले स्वास्थ्य मन्त्रालयले केन्द्रीय एकीकृत प्रतिष्ठानको अवधारणा अगाडि बढाएको मैले थाहा पाएको छु। अस्ति मात्रै मैले मन्त्रीज्यू र सचिवज्यूलाई भेट्दा एकीकृत प्रतिष्ठान त्यो भनेको चाहिँ भिसी एउटा बनाउने र सरकारी संस्थाहरूमा प्रशासनिक हेर्नलाई डिरेक्टर, एकाडेमिक हेर्नलाई डिन राख्ने र एउटा भिसीले चाहिँ मन्त्रालय मार्फत कोर्डिनेट गर्ने। त्यसले आर्थिक भार पनि घट्ने, सरकारी संयन्त्र पनि ह्यान्डओभर जस्तो नहुने, त्यसको जुन गरिमा छ बस्ने। त्यसकारण भरतपुर अस्पताललाई एकीकृत प्रतिष्ठान बनाइएको खण्डमा पहिलो अस्पतालको रूपमा होमवर्क गरिदिन पहिलो आग्रह। त्यो सम्भव नभए भरतपुर अस्पताललाई 3 नम्बर प्रदेशको सरकारी मेडिकल कलेज बनाइदिन आग्रह। यो 3 नम्बर प्रदेश अथवा बागमती प्रदेशमा हुँदा खुसी त हामी छौँ, कहिलेकाहीँ दुःख पनि लाग्छ। किनभने एक प्रदेशमा एउटा मेडिकल कलेज भन्यो भने उपत्यकाभित्र पहिल्यै छ भन्छ, उपत्यका बाहिर भएर 3 नम्बर यो बागमती प्रदेशको हरेक कुरा काठमाडौँमा भइदिनाले हामी ओझेलमा परेका छौँ। त्यसकारण त्यहाँ नीतिगत रूपमै बरु चाहिँ यो उपत्यका बाहिर चाहिँ एक भन्ने केही राख्न सकिन्छ कि त्यसो भएको भएर हामी मेडिकल नत्र भने त जहिले पनि वीर हस्पिटल छ टिचिङ छ भनी हाम्रो जेनेरेसन जाने हो। त्यसकारण एउटा चाहिँ एकीकृत प्रतिष्ठानको अथवा मेडिकल कलेज र अहिले नयाँ अवधारणा जस्तो शिक्षामा चाहिँ सामुदायिक विद्यालय छ, शिक्षामा सामुदायिक विद्यालय छ तर मेडिकल शिक्षामा सामुदायिक विश्वविद्यालय छैन, सामुदायिक मेडिकल कलेज छैन के। त्यसकारण सरकारले यदि मेडिकल शिक्षालाई राज्यकरणतिर लाने हो भने सामुदायिक मेडिकल कलेजको कन्सेप्ट अगाडि बढाउनु जरुरी छ। सामुदायिक स्कुल चाहिँ छन् तर सामुदायिक चिकित्सा छैन। त्यसकारण सामुदायिक मेडिकल कलेज बनाउने र त्यसको पहिलो मेडिकल कलेज पनि भरतपुर अस्पताल बन्न सक्छ, त्यो मैले एकाडेमिक फिल्डमा भने। दोस्रो चाहिँ भरतपुर अस्पतालको लगायत देशका 5वटा केन्द्रीय बनेका अस्पतालहरू यहाँकै पालमा केन्द्रीय अस्पताल बन्यो, ती 5वटा अस्पतालहरूको ओएनएम हुनु पर्यो कि मेन केन्द्रीय अस्पताल हो भन्नको लागि त 20 वर्ष पहिला गरेको ओएनएम जम्मा 153 दरबन्दी छ, 600 बेड अस्पतालमा सञ्चालन छ। अनि अस्पतालमा घटनाहरू हटाहटीहरू नभएर के हुन्छ? त्यसकारण 500 बेडको ओएनएम यो अर्थ मन्त्रालयमा गइसकेको छ स्वास्थ्य मन्त्रालयबाट।
त्यसकारण यो ओएनएमलाई फास्ट ट्र्याकमा स्वास्थ्य मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा गएको डकुमेन्टलाई भरतपुर अस्पताललाई नै पहिलो प्राथमिकता राखेर ओएनएम गरिदिन म अनुरोध गर्न चाहन्छु। तेस्रो चाहिँ हरेक अस्पतालहरूको यो कोभिडमा मैले अहिले बुझेको कोभिडमा करिब 2 अरब रुपियाँ चाहिँ कोभिडको पैसा चाहिँ संस्थाहरूमा गएको छैन र भरतपुर अस्पताल पनि त्यसको अलिकति पेन्डिङ नै छ। देशैभरिका अस्पतालहरूलाई कोभिडमा काम गरेको अस्पतालहरूलाई चाहिँ मोटिभेट गर्न ती पैसाहरू सम्बन्धित ठाउँमा डिसिपेट गर्नलाई अर्थ मन्त्रालयलाई हजुरको निर्देशन अथवा सुझाव भयो भने त्यो पनि एउटा ठुलो राहतको विषय, देशैभरि एउटा राम्रो मेसेज जान्थ्यो। र अन्त्यमा म भरतपुर अस्पतालसँग कन्सर्न नभइकन बोल्दा चाहिँ अहिलेको इस्यु भनेको प्रधानमन्त्रीले पनि भन्नुभएको छ र हजुरले पनि भन्नुभएको छ खोप खोप खोप। त्यसकारण खोपको कभरेज बढ्दै जाँदा खोपको बुस्टर कहिले लगाउनु पर्ने यो कसैलाई पनि थाहा छैन। यदि बुस्टर लगाउनु पर्यो वर्षमा 2 वर्षमा लगाउनु पर्यो र कोरोनाको महामारी 3rd 4th फेज अथवा मलेरिया डेङ्गु जस्तै गरेर स्टेबल रोग भइदियो यो र भविष्यमा भ्याक्सिन लगाउनु पर्यो भने यो खोपको आत्मनिर्भर हुनलाई चितवन केन्द्रित रहेर हामीले खोपको प्लान्टको विषयमा राष्ट्रिय लेभलमा के गर्न सक्छौँ। आदरणीय मेयर साहब हुनुहुन्छ, यहाँको सबै कुराहरू स्थानीय चिज जुटाउन र हजुरले त्यो पहल गर्नुभयो भने खोपमा हामी आत्मनिर्भर भएर त्यसको प्लान्ट नै स्थापना गर्ने दिशामा काम होस् भन्ने चाहिँ मेरो यति चाहना व्यक्त गरेर म नमस्कार। यो सम्बोधन जसरी आउट सबभन्दा पहिला मैले आजको दिन खुसी व्यक्त गर्दछु। कस्तो किसिमको खुसी भने गर्ने सिलसिलामा उता कुराकानी गर्दा यता हेऱ्यो मीरा दिदी, उता हेऱ्यो भक्तमा, उता हेऱ्यो शारदा, म बिचमा नारायण सिंह कुमार। म एम्बुलेन्सको ड्राइभिङै गरेर भए पनि तपाईँ डाक्टरलाई लिएर डाक्टरलाई मास्क लगाएँ मैले, मास्क पनि विशेष परिस्थितिमा मास्क लगाएँ मैले चाहिँ, किनभने गोप्यता राख्नुपर्ने स्थितिमा त्यसरी उपचार गरियो। आज खुसी छु यतिका साथीहरू अगाडि फेरि उपचारकै सिलसिलामा उपचारको स्तरमा उन्नति कसरी गर्ने भन्ने सन्दर्भमा यहाँहरू समक्ष बसेर कुराकानी गर्दा मलाई सुनैभरि गाह्रो। अवस्था कस्तो भयो भनेदेखि चाहिँ नि 76 सालमा म्याद सकिएको छ, पर निवेदन हामीले चाहिँ दिएका छौँ सम्बन्धित निकायमा। निवेदन उपर कारबाही हुँदै गर्दा 78 सालमा पत्र प्राप्त हुन्छ, तर 78 सालको भदौमा पत्र प्राप्त हुन्छ, तर 78 सालको साउनमा चाहिँ म्याद सकिने हुन्छ। हेर्नुहोस् है कुरो, हामी यो अवस्थामा छौँ। त्यस कारण चाहिँ किन सरकारले स्ट्रिक्टली चाहिँ अब तपाईँहरू यहाँभन्दा अगाडि बढ्न सक्नुहुन्न है, यो पूर्वाधारले हस्पिटल सञ्चालन गर्न सकिन्न भनेर बन्द गर्नु पऱ्यो। त्यसो गर्दा पनि यहाँ लाखौँ अरबौँ रुपियाँ डुब्ने र हजारौँ मान्छे रोजगारबाट चाहिँ हात धुनुपर्ने स्थिति आउँछ होइन। अथवा के हो भनेदेखि चाहिँ कमसेकम विगतमा चाहिँ पूर्वाधार पुरा गरिसकेका हस्पिटलहरूलाई चाहिँ नि पर्मानेन्टली मान्यता दिउँ भन्ने खालको कन्साइन सरकारले चाहिँ गरिदियो भनेदेखि चाहिँ सही हुन्थ्यो। पिसिएल नर्सिङ चाहिँ को सञ्चालन गरिराखेको छ। अब अहिले आएर धेरै कलेजहरूको चाहिँ तपाईँको चाहिँ कटौती पनि गर्यो र अहिले पिसिएल नर्सिङ चाहिँ ठ्याक्कै बन्दै गयो। प्राइभेट नर्सिङ कलेजहरूले वर्षमा 400 जना विद्यार्थी फ्री अफ कस्ट उत्पादन गर्छन्। जेलमा र गरिब छात्रवृत्ति अन्तर्गत एउटा कलेज 4 जना विद्यार्थीलाई फ्री अफ कस्ट चाहिँ पढाइदिने गर्दछ र कमसेकम चाहिँ यो कार्यक्रम रोकिँदाखेरिमा 100 जना जति 400 जना जेलमा आएर गरिब चाहिँ छात्रहरूले नर्सिङ पढ्न पाउने चाहिँ सम्भावनाबाट वञ्चित हुन गइरहेको छ। त्यस कारण म के चाहन्छु भनेदेखि चाहिँ यतिका लगानी यतिका मेन पावर कुराहरू चाहिँ आइरहेका छन्। त्यो कारणले गर्दाखेरि यथाशीघ्र यो चाहिँ अवरोध हटाइदिनुपर्छ भन्ने मेरो माग पनि हो। सोही किसिमको निवेदन पनि मैले मेरो 10% चाहिँ नि सर्टेन तपाईँको चाहिँ एउटा डिग्रीको सर्टेन लेभलको चाहिँ फेसिलिटीहरू फ्री अफ कस्ट उपलब्ध भइरहेको छ। फेरि त्यति मात्रै होइन कि लोकली त कहिलेकाहीँ 20% 25% पनि हुन जान्छ। जस्तै यहाँ डाक्टर साहब एउटा यस्तो अपरेसन गर्नुहुन्छ कि दिल्लीमा जाँदाखेरिमा चाहिँ 3 लाख आइसी पर्छ। यहाँ हजुरले प्राइभेटमा चाहिँ डाक्टरले चाहिँ 50,000 गर्नुहुन्छ, त्यो 50,000 पनि फ्री अफ कस्ट गरेको चाहिँ हामीसँग उदाहरणहरू छन्। डाक्टर साहब कमिटेड भएर लाग्नु भएको छ चितवनलाई चाहिँ हेल्थ सिटी बनाउनुपर्छ भने सबै हिसाब किताबले पैसा भएका पनि नभएका पनि मध्यमबाट सबै मान्छेहरूको चाहिँ उपचार हेरोस् भनेर एउटा टिमै लागिरहेको अवस्था पनि छ। मेडिकल एसोसिएसनसँग, सरकारी अस्पतालसँग, क्यान्सर अस्पतालसँग हामी प्राइभेट अस्पताल व्यवसायीहरूले पनि क्लोज कोअपरेसन गरेर हामी अगाडि बढाइरहेको स्थिति छ। अर्को कुरो के छ भनेदेखि चाहिँ हाम्रो प्राइभेट हस्पिटलको समस्या के छ भनेदेखि
प्रत्येक वर्ष नवीकरण गर्नु पर्यो। नयाँ मापदण्ड बनाउने बाहुन समस्या छ। एउटा ब्रेन ड्रेन, अर्को असन्तुष्टि। म असन्तुष्टि चिकित्सकको हकमा मात्र होइन, सम्पूर्ण स्वास्थ्य कर्मीहरूको हकमा चाहिँ पेसाबाट कोही पनि सन्तुष्ट भएको देख्दिनँ म। यो किन भइरहेछ यो मैले बुझाइराख्न सायद पर्दैन होला। सबैभन्दा ठुलो कुरा चाहिँ रिवार्ड छैन हाम्रो पेसामा। अहिले करिब 40-50 लाख खर्च गरेर MBBS पढेको एउटा डाक्टर उत्पादन हुँदाखेरि उसले पाउने पेमेन्ट भनेको मासिक करिब 30,000 को आसपासमा हुन्छ र त्यसमा उसले आफ्नो स्किलदेखि लिएर आफ्नो समय जति इन्भेस्ट गरेको हुन्छ नि त्यसको कुनै पनि हिसाबले रिवार्डिङ होइन। पहिलो कुरा यसलाई सोचौँ। दोस्रो चाहिँ अहिले नेपालमा उत्पादन भएका चिकित्सकहरू करिब 30,000 भन्दा बढी दर्ता भइकन पनि नेपालमा खोज्ने हो भने 20,000 पनि मुस्किलले भेटिन्छ। हामी भन्छौँ उत्पादन धेरै छ, तर उत्पादन धेरै भए पनि हामीले उनीहरूलाई टिकाउन सकेका छैनौँ। यहाँ त्यसको लागि के गर्न सकिन्छ? मैले के बुझेको छु भने श्रद्धेय अध्यक्ष चाहिँ यो नयाँ नेपालको पुरै सबै नयाँ परिकल्पना नै उहाँबाटै भएको हो र यो कुराको पनि चिकित्साको क्षेत्रमा पनि उहाँले नै केही ठुलै कदम चाल्न सक्नुहुन्छ होला भन्ने मलाई आशा छ। अर्को एउटा कुरा चाहिँ हामीले अहिले युवा चिकित्सकको तर्फबाट मैले आफूले प्रतिनिधित्व गर्दै गर्दा यहाँ मलाई के फिल हो भने विद्यार्थीहरू पनि हुनुहुन्छ। यहाँ विद्यार्थी साथीहरू, युवा विद्यार्थीहरूलाई पनि 2 मिनट किन नछुट्याउने? यो पनि मैले अहिले नै यहाँ 2-4 जना मेडिकल स्टुडेन्टहरू इन्टर्न साथीहरू देखेको छु। हाल अहिले इन्टर्न गर्दैछु चितवन मेडिकल कलेजमा MBBS सकाएर। श्रद्धेय अध्यक्ष कमेन्ट सामु चाहिँ मैले केही कुराहरू राख्न चाहन्छु। एउटा MBBS, म एउटा किसानको छोरो, MBBS पढेँ, 40 लाख खर्च गरेँ र मेरो सपना चाहिँ नेपालमै के गरौँ भन्ने छ। तर मलाई मेरो परिस्थितिले मेरो घर हेर्नुपर्ने छ, परिवार हेर्नुपर्ने छ। तर मलाई जागिरको रूपमा जम्मा 30,000 रुपियाँ मात्र दिइन्छ। मेरो बुवा किसान र शिक्षक, उहाँले 40 लाख खर्च गरेर कमाउनु भयो, मलाई दुःख गरेर पढाउनु भयो र म अहिले मेडिकल कलेजमा जाने भने मेरा साथीहरूलाई जम्मा 30,000 रुपियाँ मात्र तलब दिएको छ। के यो सम्भव छ? 40 लाख लिन सक्ने मेडिकल कलेजले आफूले उत्पादन गरेर आफै पढाउने क्षेत्रमा, आफै पढाउने मेडिकल कलेजमा 2% पनि रोजगारी दिन उहाँहरू उपस्थित हुनु हुँदैन। प्राइभेट मेडिकल कलेजहरूले यो ठुलो समस्या हो। यही चितवन मेडिकल कलेजमा हेर्ने हो भने 100 जना मेडिकल कलेज विद्यार्थी प्रत्येक वर्ष चाहिँ उत्पादन गरिन्छ, तर त्यहाँ 2 जना पनि विद्यार्थीलाई पनि आफैले उत्पादन गरेको चिकित्सकलाई पनि रोजगारी दिने व्यवस्था मिलाइँदैन। यो किन भन्दा यहाँ दलालहरू छन्, यहाँ पुँजीपति वर्गहरूले राज्य चलाइरहेका छन्। र अर्को भनेको एउटै मेडिकल कलेजका अहिले यहाँ चितवनमा भएका मेडिकल कलेजका विषयमा अर्को कुरा के भनिरहेको छु भने त्यही बिमामा चेक गरियो भने युरिनको टेस्टलाई 30 रुपियाँ पर्छ र त्यही प्राइभेटमा गऱ्यो भने 325 रुपियाँ पर्छ। यो पुँजीपति वर्गहरूले चलाएको राज्य हो। त्यही भएर हामी जस्तो गरिब किसानबाट जन्मेका डाक्टरहरू अमेरिका किन जाने? किनकि म त्यहाँ गयो भने अडी चढ्न पाउँछु, भोल्क्सवागन आरामले चढ्न पाउँछु, मेरो छोरी राम्रो पढ्न पाउँछन्। मेरो बाउले दुःख गरेर मलाई डाक्टर पढाए, म अमेरिका जान्छु, अमेरिकाले मेरो कदर गर्छ, मेरो MBBSलाई कदर गर्छ। म विदेश जान मात्र मेरो दिमाग अहिले चलिरहेको छ, UK जान खोजिरहेको छ। नेपालमा किन स्थापित हुन खोजेको छैन भन्दा हामी जस्तो यङ वर्गका चिकित्सकहरूलाई चाहिँ यहाँ एउटा सस्तो चिप लेबरको रूपमा लगाएर उनीहरूले चाहिँ सरप्लस भ्यालु, मार्क्सवादले भनेको जुन सरप्लस भ्यालु छ त्यो सरप्लस भ्यालुमा चाहिँ आफूले कमाएर भोल्क्सवागन जस्ता गाडीहरू चढेर हाम्रो किसानबाट वर्गबाट निस्केको हामी युवा चिकित्सकको चाहिँ बुवा आमाहरूको चाहिँ सम्पत्तिहरू चुसेर चाहिँ उहाँहरूले चाहिँ हामीमाथि सम्शोषण गर्दै हुनुहुन्छ। त्यही भएर हामी जस्तो युवा चिकित्सकलाई राजनीतिमा पनि अगाडि बढाइदिनु हुनको लागि अध्यक्ष कमरेड सामु मेरो विनम्र अनुरोध छ र सँगसँगै युवा चिकित्सकहरू किन विदेशी छन् भनेर अध्यक्ष कमरेड प्रचण्डलाई पनि एकचोटि सोच दिनका लागि म एकदमै मनैबाट र भन्न चाहन्छु। 1000 डाक्टरमा मेरै ब्याचमा पनि 150 जना डाक्टर निस्क्यो, तर 150 जनामा 100 जनाले USMLE र UK को तयारी गर्दैछन्। किन होला? यसको जवाब तपाईँहरूले खोजिदिनु भयो भने राज्यले पनि केही वर्षमा यस्ता ब्रिलियन्ट माइन्डहरू चाहिँ हामी जस्तो युवा चिकित्सकहरू चाहिँ विदेश जाँदैछौँ, यो किन भयो भन्ने कुराहरू खोजिदिनु भयो भने
यो सबै कुरा सबैजनालाई चाहिँ मेरो विनम्र अनुरोध छ र युवा चिकित्सकहरू चाहिँ देशमा चिकित्सक बनिसकेपछि उसले घर परिवार आफ्नो पछाडि केही पनि नदेख्ने चलाउन नसक्ने भएकाले गर्दाखेरि विदेशै बाध्य हुनुभएका छ। यो कुरालाई मध्यनजर गर्दै हामी युवा चिकित्सकको समस्या भनेको सेक्युरिटी, रोजगारी र हामीलाई सस्तो चिप लेबरको रूपमा चाहिँ प्रयोग गरिने र पुँजीपति वर्गहरूले त्यहाँबाट आएको सामानले पैसाले चाहिँ अर्थतन्त्र चलाउने, लुट चलाउने र त्यसको मार अल्टिमेटली जनतामाथि नै थुप्रिने हुँदाखेरि यो कुरालाई चाहिँ मध्यनजर गरिदिनु हुनको लागि म एउटा युवा चिकित्सक र सम्पूर्ण नेपालका युवा चिकित्सकको तर्फबाट चाहिँ श्रद्धेय अध्यक्ष कमरेड सामु यो कुरा प्रस्तुत गर्न चाहन्छु। भन्ने कुरा हामी एउटा पुँजीवादी मान्छेदेखि लिएर रोडमा सुत्ने सुकुम्बासीसम्मको स्वास्थ्यको सेवाको पहुँच पुगोस् भन्ने हाम्रो उद्देश्य हो। त्यसैले गर्दा त्यो सुकुम्बासी र माथि एउटा करोड अरबपति मान्छेको बिचको लेभलको दूरी कुन हदसम्म गइरहेको छ, उपचारमा उपचारको फ्यासिलिटी कसरी पाएको छ, त्यो हाम्रो पार्टीले मनन गर्नुपर्ने आवश्यकता छ। हाम्रो पार्टीले पहल गरोस् र त्यसको यो गरे भनेर भोलिदेखि त्यो आओस्। त्यसले गर्दा हामीले हाम्रो पार्टीलाई उच्च रूपमा पुर्याउन सक्छौँ भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, तलबको लेभल तलब दिने र प्राइभेट सेक्टरमा कुन किसिमले तलब दिने त्यो निश्चित तोकियोस्। किन भन्दा आज स्वास्थ्य कर्मीहरू पढेर यत्रो लगानी गरेर आएको मान्छे 5,000 10,000मा तलब खाएर बाटोमा हिँड्ने गाडीको भाडासम्म तिर्न सक्ने खुबीको आज स्वास्थ्य कर्मीहरू छैन। त्योको व्यवस्था कसले गर्ने हो? त्यसको व्यवस्था पार्टीले सरकारमा गएर त्यसको निश्चित व्यवस्था एउटा तोकोस् कि कुन लेभलमा कसलाई चाहिँ कति तलब दिन मिल्छ भनेर त्यसको निर्णय गर्ने ऊ चाहिँ जिम्मा पार्टीको होस् भन्ने म अनुरोध गर्छु। आज त्यो 2 वर्ष काम गरेको मान्छेको लेभल बढेर जान्छ। सुगममा बस्ने मान्छे काम गर्दा गर्दै हाम्रो खुट्टा भाँचिन लागिसक्यो, हिँड्न नसक्ने अवस्थामा पुगिसकेका छौँ। हाम्रो लेभल एउटै छ। किनभने हामीले सरकारी रूपमा काम गरिसकेपछि यति वर्षमा चाहिँ प्रमोसनको व्यवस्था हुनुपर्छ भन्ने एउटा कन्सेप्ट लिएर त्यसको निर्णय चाहिँ मेम कल्पना मेम हाम्रो एउटा फ्र्याक्सन इन्चार्ज भएको कारणले पनि मैले अनुरोध गरेँ, त्यसको निर्णय हुनुपर्छ। फर्किएको लागेको र कोभिडले सिकाएको भने एउटा सर्वरोगको छुट्टै अस्पताल चाहिँ चितवनमा भरतपुरमा चाहिन्छ जस्तो लाग्छ। सर्वरोगको, किनभने यो विशिष्ट सेवा दिनेमा यो एउटा पर्छ। अब दोस्रो, हामीले स्वास्थ्यको यत्रो कुरा गरिराख्दाखेरि राज्यले नै सोच्न नसकेको र सधैँ सोच्न लोभ गरेको कुरा के हो भने हामीले स्वास्थ्यको सेवाग्राही, सेवा लिनेहरूको कुरा सोच्छौँ तर दिनेहरूको कुरा चाहिँ कहिले पनि सोचेनौँ। दिनेहरूको कुरा हामी चिकित्सक सङ्घले 3टा मुद्दा सधैँ नै राज्यसँग उठाएको हो। एउटा हाम्रो तलब सुविधाका कुरा जुन छन्, दोस्रो हाम्रो सुरक्षाका कुराहरू जुन छन् र हाम्रो क्यारियर डेभलपमेन्टको कुराहरू जुन छन्। जबसम्म यो राज्यले छुट्टै स्वास्थ्यको दरबन्दी नियम कानुन हेर्ने छुट्टै स्वास्थ्य सेवा आयोग बन्दैन, यो समस्या समाधान हुँदैन। किनभने प्रशासन यन्त्रमा एउटा सेटब्याक के छ भन्दा डाक्टर, नर्स, प्यारामेडिक्सहरूलाई पेल्नुपर्छ। यो 3टै समस्याको समाधान भनेको छुट्टै शक्तिशाली स्वास्थ्य सेवा आयोग, स्वास्थ्य ऐन। म उदाहरण 2-3वटा उदाहरण पूर्व प्रधानमन्त्रीज्यूको अगाडि राखेँ। हिजो अस्ति मात्रै सर्वोच्च अदालतको जुन अहिलेको चलिरहेको छ, एउटा वरिष्ठ अधिवक्ताले के भनिदिनु भने डाक्टरहरूले जस्तै इमर्जेन्सी बन्द। एउटा वरिष्ठ अधिवक्ताले त्यस्तो गैर जिम्मेवारी पूर्व अभिव्यक्ति दिने कहाँ? ल नेपालको इतिहासमा आजसम्म देखाउनुहोस्। म नेपाल चिकित्सक सङ्घको उपाध्यक्षले कुनै एक दिन हामीले इमर्जेन्सी बन्द गरेका छौँ भने कुनै पनि स्वास्थ्य कर्मीलाई त्योभन्दा अपमान के हुन्छ? हामीले जनयुद्ध भनेनौँ, हामीले भुइँचालो भनेनौँ, हामीले कोरोनाको महामारी भनेनौँ, हामीले दिनरात सेवा गऱ्यौँ र सेवा कसरी गऱ्यौँ भने अघि आविष्कार भाइले मिरा दिदीले भनिसक्नु हो। समस्या के छ भन्दा प्रशासन यन्त्रमा सेटब्याक छ। उदाहरणको लागि हामीसँग हाम्रा सुविधा सेवाका स्वास्थ्य मन्त्रालयमा साँच्चै निकाल्यो भने धमेराले खाएका 100औं फाइल होला। तर त्यो फाइल जब अर्थ मन्त्रालय पुग्छ, अर्थ मन्त्रालयको सचिवले करोडौँको भवनलाई उहाँ पैसा दिनु तयार हुनुहुन्छ स्वास्थ्यको नाममा, करोडौँको उपकरणलाई उहाँ पैसा दिन तयार हुनुहुन्छ। स्वास्थ्य कर्मीको सेवा सुविधालाई 1 रुपियाँ बढाउनु उहाँहरू तयार हुनुहुन्छ। पहिलो। दोस्रो, हामीले सहसचिव लेभलको मान्छेले विभिन्न मन्त्रालयमा के सुविधा पाउँछ, स्वास्थ्य मन्त्रालयका हामीहरूले के पाउँछ। जस्तो म अब 12औँमा हुँदैछु भनेको म अब सचिव सरको हुँदैछु, तर मलाई राज्यले एउटा गाडी पनि दिन जरुरी ठान्दैन।
हामी भन्छौँ के स्वास्थ्य सेवा विशिष्ट सेवा, तर हामी व्यवहार गर्छौँ के स्वास्थ्य कर्मीलाई निकृष्ट व्यवहार, ठोक्ने हो कि घन्टा जस्तो बजाउने हो कि, र हामी कराउँदा गर्दा सुकिसक्यो। अस्ति मात्रै चाहिँ हाउसमा एउटा विधेयक पठाइयो स्वास्थ्य कर्मीको सुरक्षा ऐन भनेर, तर त्यो विधेयक हाउसमै हरायो। र यो पहिलोपटक होइन, अहिले हजुरको पार्टीबाट प्रतिनिधित्व गरेर अर्थमन्त्रीज्यू हुनुहुन्छ, मैले सबिनम्र निवेदन गरेँ 42 लाख रुपियाँ राज्यले एमबिबिएसको शुल्क तोकेको छ। 18 लाख रुपियाँ 5.5 वर्षमा चाहिँ उसको भर पोषणमा पर्छ भने 66 लाख रुपियाँको हामीलाई साउ ब्याज नदिनुहोस्, महिनाको 1 लाख रुपियाँको दरले साउ मात्रै दिनुहोस्। कमसे कम एउटा मेडिकल अधिकृतले 1 लाख रुपियाँ लियो भने उसले आफ्नो श्रीमती पाल्ला, श्रीमतीको लिपस्टिक किन्ला, छोरालाई स्कुल पठाउला। र हाम्रो समाज कस्तो छ भने प्रधानमन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यू भने डाक्टरको खाममा त्यही पास निकाल्न जाँदाखेरि 1000 रुपियाँ दक्षिणा हुनै पर्यो। डाक्टरको चाहिँ अर्को व्यवसाय गर्छ भने उसले 100 दिए पनि डाक्टरले चाहिँ 1000 दिएछ भनेर नाखिन्छ समाज। त्यो परिस्थितिमा जाँदाखेरि अब यो भयो सुविधाको कुरा। मैले किन स्वास्थ्य सेवा आयोग जरुरी छ भन्छु भने हाम्रो दरबन्दी अघि बजाज डाक्टरले त भरतपुर अस्पताल भन्नुभयो, हामी स्वास्थ्य संयन्त्रलाई 2050 को दरबन्दीमा चलाउँदैछौँ। र जबसम्म डिमान्ड सरकारले डिमान्ड बढाइदिँदैन, प्राइभेटले त एक्सप्लोइट गर्छ, किनभने प्राइभेटको सिद्धान्त पैसा कमाउने हो। र जबसम्म हामीले त्यो डिमान्ड बढाउन एउटा स्वास्थ्य सेवा आयोग जसमा चाहिँ स्वास्थ्य विज्ञहरू हुनु पर्यो, प्रशासनका मान्छे हुनु भएन। लोकसेवा आयोगबाट प्रशासनको फाइल महिना पछि निस्किन्छ, स्वास्थ्य कर्मीको फाइल कहिले निस्किन्न, किनभने सेटब्याकै के छ भन्दाखेरि स्वास्थ्यलाई पेल्नुपर्छ। किन भन्दा कानुनमा एउटा लुपहोल गरेर आतंकित बनाउनु र बनाउने कसलाई? स्वास्थ्यलाई। किनभने यी सबै फ्रन्ट बेन्चमा बस्ने हो, ढुङ्गा हान्ने त पछाडि बस्नेहरू होइन नि, यी बोल्दैन। हिजो स्कुलमा पढ्दा पनि ढुङ्गे खाए, पछाडिबाट चक र डस्टरै खाए, अहिले पनि खान्छन् भन्ने, अनि एउटा लुपहोल निकालेर आतंकित बनाउने। हजुरकै सामु म के आग्रह गर्छु भने चितवनमा जति डाक्टरहरूको डेन्टल क्लिनिक छ सबै खुल्नु पर्यो। कुनै एउटा कानुनै लुपहोललाई समातेर गर्नु भएन। किन स्वास्थ्य कर्मीले गरी खानु नपाउने? सुरक्षाको कुरो हामीलाई अब आर्थिक मानसिक सुरक्षाबाट पनि निकाल्नु पर्यो। एउटा वरिष्ठ अधिवक्ताले बुझेको मान्छेले त्यति बोल्छ भने नबुझेकोले हामीले आएर पिट्यो भनेर हामी कति रुने? र पद वृद्धि जसरी चाहिँ नेपाल सरकारको अन्यमा हुन्छ हाम्रोमा पनि हुनु पर्यो। र म एकदमै छुट्याउँदा भने मैले हजुरलाई हाम्रो तल चाहिँ कस्तो छ भने 7, 8, 9, 10, 11, 12 निजामतीको के छ? खर्दार, सुब्बा, शाखा अधिकृत, उपसचिव, सहसचिव भनेको यो स्वास्थ्यलाई मात्रै चाहिँ ठुलो खुड्किलो किन हो? अब समग्रमा मैले भन्दाखेरि त्यही भएर एउटा यसको भनेको उच्च स्तरीय स्वास्थ्य हेर्ने छुट्टै आयोग हो जस्तो मलाई लाग्छ। चुनौतीहरू, समस्याहरू समाधान गर्न आज यहाँ विभिन्न सेक्टरबाट जसरी अभिव्यक्तिहरू आए निकै मार्मिक छन्। राजनीतिक दस्तावेजहरूमा त धेरै राम्रा कुराहरू लेखिएका पनि छन्। स्वास्थ्यलाई, शिक्षालाई मौलिक अधिकारको रूपमा पहिलो पटक संविधान सभाबाट बनेको संविधानमा लिपिबद्ध पनि गरिएको छ। तर व्यवहारमा जाँदा हामी पुरानो ठाउँबाट खासै प्रगतितिर गएका छैनौँ। बरु कतिपय क्षेत्रमा हेर्दा त अझ उल्टो दिशा पक्रेको त होइन, कतै हुने र नहुनेको खाडल झन् चर्किँदै झन् फराकिलो बन्दै गएको त होइन भन्ने अवस्था पनि छ। यहाँ चितवनका विभिन्न हस्पिटल, चाहे त्यो क्यान्सर हस्पिटल होस् या पुरानो भरतपुर हस्पिटल होस् या निजी हस्पिटलहरूकै समस्याको बारेमा या युवा डाक्टरहरूको समस्याको बारेमा, नर्सिङ क्षेत्रका समस्याको बारेमा या युवा विद्यार्थीहरूले के सपना या के देखेका छन् आफ्नो भविष्य भन्ने बारेमा जुन गम्भीरताको साथ विषय राख्नु भएको छ, यो चितवनमा रहेका स्वास्थ्य क्षेत्रका समस्यासँग मात्रै होइन, यो राष्ट्रिय रूपमा र केन्द्रीय रूपमा नै नेपालमा यो क्षेत्रमा परिवर्तनको निम्ति कहाँनिर प्रब्लम छन् भन्ने तपाईहरुले व्यक्त गर्नुभएको छ। र मैले
के महसुस गरेँ भने राष्ट्रिय नीति निर्माणमा आजको यो संक्षिप्त अन्तर्क्रिया कार्यक्रम हुँदाहुँदै पनि धेरै महत्त्वपूर्ण भूमिका यसको रहन्छ। मैले यो छलफल र यसका निचोडहरूलाई स्वास्थ्य मन्त्रालय र सँगै सरकारमा अर्थ मन्त्रालय सबैको सामूहिक एउटा बैठक राखेर स्वास्थ्य क्षेत्रका समस्या समाधान गर्न हामीले के गर्न सकिन्छ, के गर्नुपर्छ। तपाईँहरूले खालि समस्या मात्रै राखेको मैले महसुस गरिनँ, तपाईँहरूले समाधान पनि राख्नु भएको छ, के गरेर समाधान गर्न सकिन्छ भन्ने विषय पनि राख्नु भएको छ। तर यहाँ हुने के गरेको छ भने राजनैतिक परिवर्तन त हामी सङ्घर्ष, आन्दोलन, जनपरिचालन विभिन्न तरिकाले सबै क्षेत्रबाट र स्वास्थ्य क्षेत्रको भूमिका पनि नेपालको इतिहासमा भएका ठुल्ठुला राजनीतिक परिवर्तनमा महत्त्वपूर्णै भूमिका छ, अरूको भन्दा कम छैन। कहिलेकाहीँ त अझ अग्रणी भूमिका पनि देखिएकै छ, स्थापित पनि छ। तर हामी कहाँ एउटा समस्या के हुने गरेको छ भने राजनीतिक परिवर्तन हुन्छ, तर हाम्रा ब्युरोक्रेसी भनौँ या हाम्रा ऐन, नीति, नियम र परम्पराहरू चाहिँ बदलिँदैनन्। स्वास्थ्य क्षेत्रको मात्रै होइन, अरू क्षेत्रमा गएर हेऱ्यो भने पनि संविधान बदलिएको छ, संविधानमा प्रावधानहरू नयाँ राखिएको छ, तर संविधान अनुसारका ऐन छैन, चलिराखेका छन्, नियमावली पुरानै चलिराखेका छन् र सोच काम गर्ने तरिका या सोच्ने तरिका, यहाँ डाक्टर साहबहरूले जे भन्नुभयो म त्योसँग सहमत छु। सोच्ने तरिका चाहिँ अरू सबै हाम्रो आदेश मान्नुपर्नेहरू हुन्, हामी आदेश दिनेहरू हौँ भन्ने सोच छ राज्यको। थाई राज्य जसलाई भनिन्छ, थाई सरकार जसलाई भनिन्छ, थाई सरकार भन्नेहरूको सोच त्यो बदलिएको छैन। त्यहाँ मानिसहरू पनि बदलिएका छैन, राजनीतिक नेतृत्व त बदलिएको छ, तर थायी रूपमा सरकार सञ्चालन गर्ने नेतृत्व त्यति बदलिएको पनि हुँदैन। एउटा प्रोब्लेम त त्यहाँ पनि छ। तैपनि तपाईँहरूले आज जसरी विषय उठाउनु भएको छ, मलाई लामो व्याख्या गर्ने समय छैन। मैले एउटा भने यहाँबाट गएर मैले सम्बन्धित मन्त्रालय र सरकारसँग सामूहिक रूपले एउटा छलफलको आयोजना म गर्नेछु र तपाईँहरूले उठाएका कुरा जस्ताको तस्तै सरकार समक्ष राखेर त्यस बारेमा आवश्यक निर्णय लिन मैले प्रेरित गर्नेछु। छलफल सबभन्दा धेरै राम्रो भौतिक पूर्वाधार भएको, अरबौं खर्च भइसकेको, लगानी भइसकेको र यहाँ विज्ञ विशेषज्ञको पनि ठुलो सङ्ख्या केन्द्रित भएको ठाउँमा अन्यत्र चाहिँ क्यान्सरको चाहिँ केन्द्र बनाउने भन्ने कुरा जो चलेको छ भनेर तपाईँहरूले भन्नुभएको छ, त्यो सम्भव छैन, त्यसो गर्न हुँदैन। भौतिक पूर्वाधारको यो खालि चितवनको म जनप्रतिनिधि भएर मात्रै भनेको होइन, वस्तुगत रूपले नै क्यान्सर हस्पिटलको हाम्रो जो इतिहास छ र एउटा गौरवको रूपमा हामीले यसलाई स्थापित गरेका पनि छौँ र जो सम्भावना छ र यसको भौगोलिक रूपले जस्तो केन्द्रबिन्दुमा यो रहेको छ, ती सबै कारणले चाहिँ क्यान्सर हस्पिटललाई नै राज्यले प्रमुख हस्पिटलको रूपमा आवश्यक पर्ने सबै सुविधाहरू उपलब्ध गराउनुपर्छ भन्ने मलाई लाग्छ। र अहिले पढाइ त भइराखेको छ, तर प्रोब्लेम अफ सर्टिफिकेसन भनेर तपाईँहरूले जो उठाउनु भएको छ, सर्टिफिकेट दिने चाहिँ अधिकार नभइसकेपछि त्यसको अथोरिटी जति हुनुपर्ने त्यो अथोरिटी भएको छैन भन्ने कुरा बुझिएको छ। र यो परिस्थितिमा यही क्यान्सर हस्पिटललाई प्रभावकारी बनाउन छोडेर अर्को केन्द्र, अर्को नेसनल इन्स्टिच्युट बनाउने कुरातिर लाग्नु राज्यको निम्ति फाइदाजनक हुँदैन। यो कुरालाई पनि मैले तपाईँहरूले जुन गम्भीरताको साथ उठाउनु भएको छ, त्यही गम्भीरताको साथ मैले आफ्नो ठाउँबाट पहल गर्ने विश्वास पनि तपाईँहरूलाई दिलाउन चाहन्छु। एउटा पुरानो हस्पिटलभित्र पर्छ र त्यहाँ चाहिँ झन्डै 600 बेड होइन, 600 बेडको हस्पिटलको रूपमा छ। हामीले धेरै मेहनत गरेर त्यसलाई केन्द्रीय हस्पिटल भनेर त्यसको दर्जा दिलाउने, मान्यता दिलाउने कोसिस गऱ्यौँ र भयो पनि।
तर केन्द्रीय हस्पिटल घोषणा त भयो, त्यही अनुसारको दरबन्दी, त्यही अनुसारको अन्य भौतिक पूर्वाधार, त्यही अनुसारको अब इन्स्टिच्युटको रूपमा त्यसलाई विकास गर्ने कुरा प्रगति भएको छैन। कता कता उपत्यका भन्दा बाहिर भएका त्यस्ता हस्पिटलहरूलाई उपत्यका देखाएर र प्रदेशको भन्दै पनि उपत्यकासँग जोडेर हेर्ने गरिएको छ। त्यसबाट मुक्त अहिले तपाईँले जे सुझाव राख्नु भएको छ, युनिफाइड इन्स्टिच्युटको रूपमा भरतपुर हस्पिटललाई पनि विकसित गर्नुपर्दछ भन्ने कुरा र बागमती प्रदेशको मात्रै आँखाले नहेरेर केन्द्रीय हस्पिटलको मान्यता प्राप्त भइसकेपछि त्यसलाई दिनुपर्ने सेवा सुविधा या त्यसको निम्ति आवश्यक पूर्वाधार र अन्य अथोरिटी त्यसलाई दिएपछि मात्रै त्यो केन्द्रीय हस्पिटल भनिएको कुराको अर्थ लाग्छ भन्ने मैले महसुस गरेको छु। अब यहाँ धेरै सुझाव डाक्टर भोजराजले राख्नु भएको छ। कम्युनिटीको मेडिकल कलेज र 5 वटा सेन्ट्रल हस्पिटलहरू मिलाएर गर्ने भन्ने बारेमा पनि केही सुझाव राख्नु भएको छ। त्यसको निम्ति ओएनएम गर्नुपर्ने र त्यो व्यवस्था गर्ने बारेमा र चाहिँ यस्ता सरुवा रोगसँग सम्बन्धित विषयको लागि हामीलाई यो कोभिडै के हुन्छ भन्न सकिने स्थिति अझै छैन। दोस्रो भेरिएन्ट, तेस्रो, चौथो के हुने हो यो थायी रूपमा रहने पनि हुन सक्छ। त्यसकारण हाम्रो आफ्नै एउटा प्लान्ट, भ्याक्सिन उत्पादन गर्ने प्लान्ट चितवनमा नै बनाउन सकियो भने त्यसको चाहिँ दीर्घकालीन त्यसले भूमिका खेल्न सक्छ भन्ने सुझाव पनि महत्त्वपूर्ण छ। यो विषयमा मेरो आफ्नै पनि केन्द्रमा कुरा भइराखेको छ। हामीले भ्याक्सिन उत्पादन गर्ने प्लान्ट आफ्नै किन स्थापना नगर्ने भनेर केही कदम हामी अगाडि बढेका पनि छौँ। यो जानकारी पनि म तपाईँहरूलाई गराउन चाहन्छु। गरेका छौँ निजी, सार्वजनिक र सहकारीको बिचमा चाहिँ कोअर्डिनेसन गरेर नेपाल राज्यलाई र नेपालको सबै क्षेत्रलाई विकास गरिनेछ भनेका छौँ। त्यसकारण हामीले एकले अर्कालाई निषेध गर्ने तरिकाले निजीले सार्वजनिक र सहकारीलाई निषेध गर्ने या अर्कोले अर्कोलाई निषेध गर्ने नीति हाम्रो केन्द्रीय नीति होइन। जस्तो भयो उनीहरूले अरबौं कमाउँछन्। हामी गरिब मजदुर किसानका छोराहरूले बडो दुःख गरेर बाआमाले 40 लाख 50 लाख खर्च गरेर पढाउने अनि डाक्टर भएपछि 20,000 30,000 को नोकरी गर्ने भन्ने यो बडो विरोधाभासपूर्ण स्थिति छ। एक थरीले लुटेर खाएका छन् भन्ने कुरा पनि उहाँहरूले राख्नुभयो। यो विषय आफैमा धेरै गम्भीर खालको छ र यो सामान्य सुधारको तरिकाले भइहाल्ने जस्तो देखिँदैन। अलि रेडिकल्ली सोच्नुपर्ने, स्वास्थ्य क्षेत्रमा रेडिकल चेन्ज, पोलिसी सिफ्ट नै गर्नुपर्ने देखिन्छ। पोलिसी सिफ्ट नगरिकन भइरहेका पोलिसीमा थप घट्ने मात्रै यो समस्याको थायी समाधान हुँदैन र हामीले समाजवाद उन्मुख राज्यको परिकल्पना गरेका छौँ र समाजवाद उन्मुख राज्य हुनको निम्ति शिक्षा र स्वास्थ्य सबभन्दा पहिला राज्यले जिम्मा लिनुपर्छ अनि मात्रै समाजवाद उन्मुखता हुन सक्छ। शिक्षा र स्वास्थ्यमा व्यवसायीकरण बढी भयो भने त्यहाँ समाजवाद उन्मुख या समाजवादी राज्य भन्ने हुन सक्दैन। तर हामीले के भनेका छौँ भने सार्वजनिक क्षेत्रलाई बढी प्रोत्साहन गर्ने, हाम्रा सरकारी हस्पिटलहरूको सेवा सुविधा बढाउने, तिनको प्रभावकारिता बढाउने र निजी क्षेत्रसँग कम्पिट गर्न सक्ने स्तरमा सरकारी क्षेत्रलाई लैजाने र निजी क्षेत्रलाई पनि नियमन गर्दै निजी क्षेत्रले पनि सेवा प्रदान गर्ने वातावरण बनाइराख्ने, तर प्रोत्साहन गर्ने निजीलाई भन्दा सार्वजनिकलाई नै प्रोत्साहन गरेर मात्रै समाजवादको आधार हुने हो। व्यवहारमा निजीले बढी प्राथमिकता पाउने, सार्वजनिक क्षेत्रले चाहिँ प्राथमिकता नपाउने। चाहे शिक्षा क्षेत्रमा हेऱ्यो भने पनि सामुदायिक विद्यालय, सरकारी विद्यालयहरूको हालत र निजी विद्यालयहरूको हालतमा जो अन्तर देखिएको हो, हामी त्यसलाई क्रमशः न्यूनीकरण गर्दै लैजाने र एउटा बिन्दुमा गएर सबै सार्वजनिक क्षेत्रले नै ओगट्ने, राज्यले नै जिम्मा लिने ठाउँसम्म पुर्याउने हाम्रो रणनीति हो। यो रणनीतिमा म यहाँहरू सबैलाई त्यो स्पष्ट पनि पार्न चाहन्छु।